मलाई पार्टी दुवैवटा अध्यक्षजीहरूले संयुक्त मलाई टिकट पठाइदिएको छ। हामी दुवै जनालाई यस गाउँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई भोट हालेर जिताउनुहोस्। त्यो जिताएको बापत यहाँलाई हामीले पुरस्कार लिएर आउने छौँ। पुरस्कार के हो भन्दाखेरि पुरस्कार हामी विकास ल्याउने हो, विकासको कामहरू गर्ने हो, विकासको कामहरू हामीले अगाडि बढ्ने हो। महतले यो गाउँपालिका अध्यक्ष जितेछ, यो गाउँपालिकाले चाहिँ गर्ने कामहरू विकास कामहरू केशव महतले ल्याउने भएछ। त्यस्तै प्रदेशबाट जितेपछि तारनारायणजीले प्रदेशबाट विकासहरू ल्याउने भएछ। प्रदेशको विकासहरूको कुरा धोबीबाट कालो पत्री भएर अगाडि बढ्दैछ, त्यो प्रदेशको बजेट हो। त्यो प्रदेशको बजेट तारनारायणजी ल्याउने हुनेछ। त्यो बजेट तुरुन्तै आउने बजेटमा बेसीभन्दा बेसी 20-25 करोड बजेट हालेर त्यसलाई त्यो भिर काटेर एउटा वाल थपेर त्यो ठुलो हाइवे बनाएर सही पुन हामी दुर्गाउँसम्म ल्याउने लागि तारनारायणजी म लाग्ने गर्छु। त्यस्तै हामीले गठबन्धनको सरकारले धोबीबाट अलग्गै हुने बाटोको लागि हामीले 20 करोडको योजना हालेका छ प्रदेश सरकारबाट, हामी गठबन्धन सरकारबाट। त्यो 20 करोडको अब टेन्डर भएर तुरुन्तै अगाडि कालो पत्रे हुनेमा छ। भन्नुहुन्छ नेताहरूले ढाक्ने काम गर्नुहुन्छ, केपी ओलीले घर घरमा ग्यास जोडिदिन्छु, पानी जहाज ल्याइदिन्छु भन्ने हुन्छ। त्यस्तो हामी म त्यो ढाक्नु जाने, हामी 3 वर्षभित्रमा धोबीसम्म लागि बाटो कालो पत्रे भएर अगाडि गर्ने ल्याउनेमा छु। त्यसपछि आएर चाहिँ यहाँ दुर्गा हुने बाटोलाई कालो पत्री गर्ने प्रदेश सरकारबाट गरिरहने आज हामी प्रदेश सरकारबाट अगाडि बढाएर काम गर्छु। र मेरो सङ्घको तर्फबाट गर्ने कामहरू, मेरो सङ्घको तर्फबाट विकास ल्याउने कामहरू, हामी के यो गाउँको लागि अघि भनिसक्नु भएको छ, सिँचाइ, खाने पानी, यो रोड, हरेक चिजको लागि हामी सङ्घबाट विकासहरू ल्याउने गर्छौँ। हामी सबभन्दा जरुरी एक कामहरू भइरहेछ, यो खोलाको चाहिँ पुल एउटा आवश्यकता छ, भुजी जाने बाटोको चाहिँ पुल आवश्यक छ। एउटा सहीपुरा दुर्गाउँ चट्टी चाहिँ त्यो बाटोको पुल अनिवार्य पुल बनाउनु पर्नेछ। यो बाटोमा बर्खा हिउँदा जतिखेर पनि गाडी चलाउनु पर्ने, हामीले त्यो लक्ष्य लिएर हिँडेको छु। म त्यो लक्ष्यलाई म पुरा गर्ने छ भन्ने कुरा म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। मैले भनिसकेको थिएँ, मैले एउटा एम्बुलेन्स दिएको थिएँ धोबीमा, मेरो बुवा आमाको नाममा, त्यो राम्रोसँग सञ्चालन गर्न सकेको छैन, सकेन। मैले हिजो सैपो पनि भनिदिएछु, यहाँको साथीहरू दुरागाउँ र सैपोको साथीहरू मिलेर एउटा समिति खडा गर्नुहोस्। यो चुनाव पछाडि मैले एम्बुलेन्स यहाँ अस्ति बिरामी हुँदाखेरि यहाँ एम्बुलेन्स 3 दिन भयो भने पाएन, राम्रो नगरपालिकाबाट चाहिँ पठाइदिएर हाम्रो चाहिँ लवादाई चाहिँ नगर प्रमुखले चाहिँ पठाइदिएर यहाँ उपचार गर्यो। म तुरुन्तै यो चुनाव पछाडि, चुनाव जित्ने हार्ने आफ्नो ठाउँमा छ, मेरो चुनाव पछाडि तुरुन्तै 2 वडाको 1 र 2 को चाहिँ साथीहरू, गठबन्धनको साथीहरू बस्नुहोस्। म एउटा यहाँ चाहिँ एम्बुलेन्स किनिदिनु छु साथीहरू। हो त्यस्तै यहाँ चाहिँ हाम्रो सुनार समुदायको चाहिँ यहाँ तल्लो र माथिल्लो दुईटा छ हाम्रो चाहिँ यहाँ चाहिँ चण्डीहरू। यो चण्डीलाई दुईवटा चण्डी थानलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले के गर्नुपर्ने, म व्यक्तिगत तर्फबाट म गरिदिनुहोस्, म व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई के गर्नुपर्ने चण्डी थान्नु लागि म त्यो कामहरू गरिदिनुहोस्। जस्तै आज बिहान म पारी गएको थिएँ लघु जलविद्युतकोमा, त्यहाँ त्यो त लघु जलविद्युत एकदमै जीर्णोद्धार तरिकामा छ, त्यो एकदम टेको लगाएर चाहिँ त्यहाँ चाहिँ बत्तीहरू तानिरहेको छ। त्यसलाई पनि म के काम गर्नुपर्ने कुरो मैले बोलेर आउँछु। त्यस्तै म भोलि यो क्षेत्रबाट तपाईँले मलाई माननीय भोट दुवैजनालाई एक लौटी तरिकाले तपाईँले भोट हालेर पठाइदिनुहोस्। मैले पाउने, म भोलि मान्ने भएर मैले पाउने तलब भत्ताहरू महिना केही नै 60-70 हजारको हुन्छ। यो 60-70 हजार तलबहरू म एक पैसा नहाइकन यहाँ गुम्बालाई बनाउनु, गुम्बा बनाउनु पर्छ, गुम्बालाई मर्मत गर्ने हो कि यहाँ शिवजीको मन्दिर मर्मत गर्ने हो कि यहाँ चण्डी थान मर्मत गर्ने हो कि, म प्रत्येक महिनाको हिसाब गरेर तपाईँहरू म
5,000 10,000 डिवाइड गर्दाखेरि म सबैले यहाँ चाहिँ ल्याएर मलाई यो चाहिँ म यहाँ ल्याएर यहाँलाई दिनेछु मलाई सरकारको केही पनि खान पर्ने आवश्यकता छैन मलाई रामे साहबको अघि केशव दाइले भनिसक्नु भयो मलाई रोज भनेको थियो मलाई काठमाडौँ 3 मा उठ्ने कि यहाँ उठ्ने भनेकी र केशव दाइ मेरो केशव 40 चाहिँ भनिसक्नु भएको तर म यही क्षेत्रमा उठ्छु म रामे साहबै काम गर्छु भने म अगाडि बढेको छु म विकासको कामहरू मैले गर्ने कामहरू गरिराखेको छु गर्ने पनि छु यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले म के अनुरोध गर्छु भने आज 80 भोटले हामी पुग्दैन सबैजना मान्छे आउनु सक्दैन गाउँबाट म पनि गाउँलेको छ तपाईँले घर घरमा गएर आफ्नो नातागोतामा गएर यो भोट यसपालि नेपाली काङ्ग्रेस गठबन्धन तर्फबाट पूर्णवार तामाङ कान्छा राम र गठबन्धनकै तर्फबाट प्रदेश कको तारानारायण श्रेष्ठज्यूलाई भोट हाल्नु पर्छ भनेर तपाईँहरू भोलिदेखि नै आफ्नो गाउँ गाउँ आफ्नो टोल टोल छिमेकी नातासँग लाग्नुहोस् त्यसका हामी पुरस्कारले उनीहरू मैले रामे साहबको सम्पूर्ण बिरामीहरू जुनै सुकै पार्टीको बिरामीहरूले पनि अहिले हामीले 4 महिना भएको छ हामीले केएमसी हस्पिटलमा हाम्रो सम्झौता भएको छ त्यो सम्झौतामा 25% हामीले चाहिँ रामे साहबको बिरामी नागरिकता हुनुपर्छ त्यो बिरामीहरू हामीले रामे साहबको नागरिकता लगेर जानुपर्छ 25% छुट गराइदिएको छु त्यहाँ चाहिँ कान्छाराम ग्रुप भनेर चाहिँ त्यहाँ चाहिँ त्यो नागरिकता देखेपछि त्यहाँ त्यो काउन्टरमा कान्छाराम ग्रुप भनेपछि त्यहाँ उहाँले गरिदिनुहुन्छ त्यस्तै मेरो भाइ दिवेन्द्र खड्काजीको नम्बर 98510018443 उहाँले चाहिँ उहाँले कन्ट्याक्ट गर्नुहोस् र उहाँले त्यहाँ चाहिँ भनिदिने एउटा काठमाडौँ हाम्रो चाहिँ एउटा चाहिँ सम्पर्कमा उहाँ दिवेन्द्र खड्काले गर्नुभएको त्यस्तै सम्पूर्ण म धेरै कुरा भन्न चाहदिनँ म काम गरेर तपाईँलाई देखाउने व्यक्ति हो मैले हरेक चिज रामे साहबको लागि गरिदिएको छु गर्नेछु म अझै तपाईँलाई 10 वर्ष म रामे साहबमा काम गर्नेछु तर पहिलोचोटि मान्ने उठ्दिनँ यसपालि मात्र 3 चोटि लगातार म रामे साहबको मैले नेतृत्व गर्ने र मौका पाएको छु म 70 सभापति उम्मेद्वार थिएँ 74 म टिकटै पाएँ 79 टिकटै पाएँ म 74 हारेँ 70 बनाउनु सकेन पार्टीले अब यसपालि पक्कै पनि मैले भन्छ भने मैले विश्वास लिएको छु किन विश्वास लिएको छु भने अस्ति हाम्रो स्थानीय चुनावको हिसाबमा नेकपा एमालेको 39,000 भोट छ मेरो नेपाली काङ्ग्रेस भोट हामी 42,000 चाहन्छौँ भोट छ त्यो भोटले नै हामी नेकपा एमालेलाई हराउनलाई कैला ढुङ्गेल हराउनलाई भोट पुग्छ तर हाम्रो पार्टीको गठबन्धनका तर्फबाट नेकपा माओवादीको 27,000 चाहन्छौँ हामीसँग मत त्यो 27,000 मत हाम्रो एकदमै हामीले चाहिँ कब्जामा राखेर बसेका छ म त्यसलाई त्यही मतले हराउँछु 27,000 मत हामीले एभव लिएर हामी 60,000 मत ल्याएर हामी जित्छ भन्ने कुरा मैले विश्वास लिएको छु म यति भन्दै हामी पारी कार्यक्रम गर्नुपर्ने हुनाले यो भाषण धेर गरेर केही हुँदैन काम गरेर केही हुन्छ आज कान्छाराम किन चिन्यो काम गरेर चिन्यो नभए अरू कान्छाराम पनि थियो होला अरू चेतराम पनि थियो होला हामी भाषणमा धेरै नै